भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, नेपालको जमिनबाट सेना फिर्ता लैजान भारत सरकारलाई आग्रह, नेकपा सचिवालय बैठक दुई घण्टादेखि जारी, मन्त्रीमण्डल पुनर्गठन र पार्टी एकीकरणका बाँकी कामबारे छलफल, उम्मेदवारले चुनाव चिन्ह पाएसँगै प्रतिस्पर्धामा रहेका दलद्वारा चुनावी प्रचार प्रसार सुरु, पार्टीका लागि उपनिर्वाचन सानोतिनो अग्नि परीक्षा भएको नेकपा अध्यक्ष दाहालको भनाई, श्रीलङ्काको नयाँ राष्ट्रपतिमा गोटाबे राजपक्षे विजयी, 52% मत राजपक्षेको पक्षमा, र बन्द प्रशिक्षणका समय काठमाडौँका क्लबमा भेटिएका राष्ट्र टिमका 4 खेलाडी बारे इन्फाले कुवेत विरुद्धको खेलपछि मात्र कार्यवाहीबारे थप निर्णय गर्ने, अन्डर-19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल चौथो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता, समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने बताउनु भएको छ। नेकपाको भातृ संगठन राष्ट्रिय युवा संघको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने मात्र नभई भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउने बताउनु भएको हो। अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचेर दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैन, हामीलाई अरूको जमिन चाहिएन। तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस् हाम्रो आग्रह छ। वर्तमान सरकार संवाद गर्न सक्ने अवस्थामा रहेकाले संवादकै माध्यमबाट सीमा समस्या समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता थियो। नयाँ नक्सा सच्याउनु मात्र समस्याको समाधान नभएको जिकिर गर्दै उहाँले समस्या निमिट्यान्न हुने गरी समाधानका लागि गम्भीर रहेको पनि बताउनुभयो। विगतमा नेपाली भूमि अतिक्रमित हुँदा मौन रहनेबाट अतिरिक्त देशभक्ति देखाउने नाममा उश्रृङ्खल गतिविधि भइरहेको प्रधानमन्त्री ओलीको आरोप थियो। नक्सा सच्याउन भन्दै जनस्तरबाट उठेको आवाज सम्बन्धमा प्रधानमन्त्री ओलीले भन्नुभयो, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्दो रहेछ, नक्सा सच्याउन तपाईँ सकिन्छ नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले नक्सा त प्रेसमा छाप्दा भइहाल्छ, प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपाल नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुहुन्छ। भारतले जारी गरेको नयाँ राजनीतिक नक्साको विरोधमा कङ्ग्रेसको भातृ संगठन नेभी संघले पनि काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। नेभी संघका नेता कुन्दनराज काफ्लेका अनुसार नेपालको नक्सा कोरिएको कालो ब्यानर उडाएपछि प्रहरले हस्तक्षेप गर्दै नवराज त्रिपाठी लगायत केही कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो। सत्ता नेतृत्वकर्ता दल नेकपाको सचिवालय बैठक काठमाडौँको बालवाटारमा बसिरहेको छ। झन्डै दुई घण्टा यता जारी बैठकमा मन्त्रीमण्डल हेरफेर र पार्टी एकीकरणको पूरा हुन बाँकी कामबारे छलफल भइरहेको छ। मन्त्रीहरू हेरफेरको विषयमा अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र महासचिव विष्णु पौडेलसँग छलफल गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र सहमतिको पहल थाल्नु भएको हो। सरकार गठनको 20 महिनापछि मन्त्री हेरफेर गर्न नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सो विषयलाई पार्टीमा प्रवेश गराउनु भएको हो। जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेका समय प्रधानमन्त्री ओलीले विभिन्न मन्त्री र मन्त्रालयको योजना माग्दै प्रभावकारी कामका लागि निर्देशन दिनुभएको थियो। तर लामो समयको निगरानीमा पनि कार्यशैलीमा सुधार ल्याउन नसक्ने र प्रभाव काम गर्न नसक्ने मन्त्रीहरू परिवर्तनको तयारी प्रधानमन्त्री ओलीले गर्नुभएको हो। यस्तै बैठकमा पार्टी एकीकरणको बाँकी कामबारे समेत छलफल हुने कार्यसूची छ। पार्टीका प्रवास संगठन तथा एकता हुन बाँकी स्थानमा पनि जिम्मेवारी तोक्ने विषयमा सचिवालय बैठकमा छलफल हुने नेकपा सचिवालय स्रोतले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहका उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गरेको छ। यो सँगै चुनावी प्रचार प्रसारका लागि उम्मेद्वारलाई बाटो प्रशस्त भएको छ। निर्वाचन कार्यतालिका अनुसार दलका उम्मेद्वारलाई पार्टीको चुनाव चिन्ह र स्वतन्त्र उम्मेद्वारलाई उनीहरूकै रोजाइ अनुरूप चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। आगामी 14 गते हुने उपनिर्वाचनमा 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 200
73 जना चुनावी प्रतिस्पर्धामा छन्। उपनिर्वाचनमा उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 पदका लागि प्रतिस्पर्धा हुँदैछ। स्थानीय तहका लागि 10 दिनको प्रचार प्रसार अवधि तोकेको आयोगले चुनावी खर्च पनि 2074 निर्वाचन अनुरूप राखेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। उपनिर्वाचनलाई भयरहित बनाउन आयोगले 4 सुरक्षा निकाय परिचालन गर्नेछ। निर्वाचन आचार संहिता कडाईका साथ लागू गरेको आयोगले स्थानीय तहदेखि केन्द्रसम्मको अनुगमन संयन्त्र तयार गरेको जनाएको छ। यसैबीच प्रतिनिधि र प्रदेशसभातर्फ मङ्सिर 14 हुने उपनिर्वाचनका लागि आवश्यक मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा निर्वाचन हुने कास्की 2 र प्रदेशसभाको निर्वाचन हुने भक्तपुर, बागलुङ र दाङका लागि आवश्यक मतपत्रको छपाई सकिएको आयोगका प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले आगामी उपनिर्वाचन नेकपाका लागि सानातिनो अग्नि परीक्षा भएको बताउनु भएको छ। काठमाडौँमा आज राष्ट्रिय युवा संघको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले उपनिर्वाचन अग्नि परीक्षा भएको भन्दै त्यसमा पास हुने गरी सहभागिता जनाउन युवा संघलाई निर्देशन दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालबाट विदेशी नागरिकले नेपालका याद मात्र होइन नेपाली परम्परा, संस्कृति र रहन सहन पनि सँगै लिएर गएका छन्, जसले विदेशमा पनि नेपाल र नेपालीपनको झझल्को दिने गरेको छ। दसैँ तिहार जस्ता पर्व मात्र होइन रमाइलो र भेटघाटका लागि हुने गरेका कार्यक्रम समेत यो बेला विदेशी भूमिमा पर्याप्त देख्न र सुन्न पाइन्छ। त्यसको एउटा उदाहरण हो वनभोज अर्थात् पिकनिक। छोराछोरी भेट्न भन्दै अस्ट्रेलिया पुगेका आमा बाबु दक्षिण अस्ट्रेलियामा आयोजना गरिएको वनभोज कार्यक्रममा म्युजिकल चियर, तातो आलु जस्ता पुराना कार्यक्रममा समेत दिनभर झुमेका थिए। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का। एक वर्षमा एकपटक मात्र आयोजना गरिने अभिभावक वनभोजमा उनीहरूलाई मनपर्ने मिठा मिठा नेपाली परिकार त थिए नै, त्यसमाथि घुम्ने कुर्सी, हाँडी फुटाउने लगायतका प्रतियोगिताले करिब 200 अभिभावकहरूलाई दिनभरि मनोरञ्जन दिलाएको थियो। नेपाली गीत सङ्गीतले त झन् अलग रौनक नै थपेको थियो। कार्यक्रममा सहभागी हुन आएका अभिभावकहरू एक आपसमा मस्त देखिएका थिए। चितवनबाट छोरी भेट्न आएका गौरी भक्त वाग्ले, छोरा बुहारीहरू छोरीहरू आफ्नो ठाउँमा गन्तव्यमा काममा जबमा जान्छन्, अब हामी चाहिँ यहाँ आएका छौँ, यो यहाँ आउँदा चाहिँ हामीलाई कस्तो फिल हुन्छ, नेपालको एउटा ठुलो ग्राउन्डमा बसेर हामी चाहिँ सबैजना बसेर खेलेको जस्तो आफूलाई चाहिँ एक बच्चाहरू खेले जस्तो, हामी चाहिँ प्यारेन्ट्सहरू अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली सबैजना खेलेको जस्तो अनुभव मलाई भइरहेछ। दक्षिण अस्ट्रेलियामा आयोजित यस कार्यक्रम यस वर्ष सहित 3rd पटक आयोजना गरिएको हो। एडिलेड नेपाली समाजले आयोजना गरेको कार्यक्रममा वृद्ध अभिभावकहरूलाई सम्मान समेत गरिएको थियो भने दिनभरि जसो नै खेलकुदका साथै नाचगानका कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। आयोजक संस्थाका अध्यक्ष सुरेन रेग्मीले नेपालीहरू बढिरहेको सन्दर्भमा यस किसिमका कार्यक्रमले अभिभावकहरूलाई एक आपसमा चिन्जान गर्न र घुलमिल हुन मद्दत पुग्ने सुनाउँदै थिए। अभिभावकहरू जो डिजिटल भिसामा आउनु भएको छ उहाँहरूका लागि नेस्रो मेटाउने कार्यक्रम हो। एडिलेडको विभिन्न ठाउँमा बसेका अभिभावकहरूलाई एक आपसमा परिचय गराएर उहाँहरू बिचमा भोलि भोलि पनि भेट हुँदाखेरि सँगै मर्निङ वाक जाने, कुनै कार्यक्रमहरू गर्ने, सँगै घुम्न जाने वातावरण बनाइदिएर उहाँहरूको नेस्रो मेटाउनका लागि एडिलेड नेपाली समाजले यो कार्यक्रम वर्षेनी गर्छ। 45 वर्षदेखि 80 वर्षसम्मका अभिभावकहरू सम्मिलित कार्यक्रमले उनीहरूलाई मनोरञ्जन मात्र दिलाएको थिएन कि नेपालको नेस्रो मेट्न समेत अवसर दिएको थियो। अभिभावकहरू आफूलाई नेपालमै भएको भान भएको अनुभव समेत सुनाउँदै थिए। पोखराबाट आएकी बम कुमारी केसी त आफू विदेशमा नभएर नेपालमै छु कि जस्तो लागेको बताउँदै थिइन्। घरमा बसिराखेको बेलामा यतिजना धेरै भेला हुँदा ओहो नेपाल यही रहेछ कि जस्तो अनुभव हुन्छ। अन्दाजी 1,20,000 नेपाली रहेको अस्ट्रेलियामा हरेक दिन जसो अभिभावकहरू घुम्न आउने क्रम बढिरहेको छ। यसै सन्दर्भमा यस किसिमका कार्यक्रमले उनीहरूलाई मनोरञ्जन त दिन्छ नै, घरमा प्राय एक्लै बस्नुपर्ने बाध्यता भएका अभिभावकलाई यस्ता कार्यक्रमले एक दिन भए पनि आफ्नो देशको न्यास्रो मेट्ने अवसर दिने गरेको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
प्रहरी नियन्त्रण पछि स्थानीय युवकको मृत्यु भएपछि आक्रोशित स्थानीयले नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध गरेका छन्। इच्छा कामना गाउँपालिका पाँच मुगलिनमा प्रहरीले होहल्ला र झगडा गरेको भन्दै नेपाली सेनाका जवान स्थानीय रामकर्णेलाई बिहान नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएको केही बेरमै कर्णेलको मृत्यु भएपछि स्थानीय आक्रोशित बनेका हुन्। घटनाको विरोधमा स्थानीयले राजमार्ग बन्द गर्दा या चोलापत्र छन्। इलाका प्रहरी कार्यालय मुगलिनका अनुसार प्रहरी हवलदार बाहिर निस्केका समयमा ती युवक भिरबाट हाम फालेका थिए। युवकको मृत्यु भिरबाट लडेर भएको प्रहरी निरीक्षक कञ्चन तामाङले जानकारी दिनुभयो। चितवन जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी नायब उपरीक्षक डिएसपी एकनारायण कोइरालाको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। मकवानपुरको भीमफेदी कारागार कार्यालयका तत्कालीन जेलर चिरञ्जीवी थापा र उनकी श्रीमती गोमा कटेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 1 करोड बढी रुपियाँ बिगो माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज थापा दम्पति विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। जेलर थापाले सार्वजनिक सेवा प्रवेश गरेको मिति 2045 जेठ 4 आर्थिक वर्ष 2075-76 आर्जन गरेको वैध आयको तुलनामा 1,13,60,410 गैर कानुनी रूपमा आर्जन गरेको दावी आएको छ। बाराको बरियारपुर स्थित गढीमाई मन्दिर परिसरमा आजदेखि गढीमाई मेला सुरु भएको छ। हरेक 5 वर्षमा लाग्ने मेलामा मुलुकका विभिन्न स्थान लगायत छिमेकी मुलुक भारतबाट आएका भक्तजनको घुइँचो लाग्ने गर्दछ। लाखौंको संख्यामा भक्तजन आउने गरेकाले हरेक पटक मेला व्यवस्थापनमा समस्या हुने गरेको छ। मेलाका लागि 72 सदस्यीय मूल व्यवस्थापन समिति र 14 उपसमिति बनाइएको छ। मङ्सिर 15 भक्तजनको भिड हुने सहकर्मी लक्ष्मी शाहले जनाएका छन्। चौतर्फी विरोधका बावजुद सो मेलामा हजारौंको संख्यामा पशु बलि दिने गरिन्छ। हजारौंको संख्यामा पशु बलि दिने प्रचलन रहेकाले सो मेला प्रख्यात छ। मेला मङ्सिरभर लाग्नेछ। काठमाडौँको कुलेश्वरबाट प्रहरीले स्रोत नखुलेको 36 लाख रुपियाँ सहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनको साथबाट प्रहरीले विभिन्न बैङ्कका चेक समेत बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीले आज बिहान भारत बेतिया जोगपट्टी थानाका 57 सत्यनारायण प्रसादलाई रकमसहित पक्राउ गरेको हो। प्रसादको साथबाट 37,05,000 बराबरको विभिन्न बैङ्कका 6 थान चेक, 1,19,000 भारू विभिन्न बैङ्कका 6 थान चेकबुक पनि बरामद भएको वृत्तका डिएसपी रुगम कुँवरले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 25,000 अमेरिकी डलर सहित भारतीय नागरिक 35 सत्यनारायण रामाचार्यलाई पक्राउ गरेको छ। विमानस्थलको प्रस्थानतर्फको ह्यान्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा रामाचार्यको साथबाट 100 अमेरिकी डलर फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धानको लागि रामाचार्यलाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरियर भवन ललितपुर बुझाएको छ। नेपालमा जिका भाइरसको जोखिम बढेको भन्दै सतर्क रहन चिकित्सकहरूले सुझाव दिएका छन्। भारत, मलेसिया, थाइल्यान्ड, सिङ्गापुर लगायतका मुलुकमा फैलिएको जिका भाइरस नेपालमा पनि फैलिन सक्ने भन्दै सावधानी अपनाउन शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले सुझाव दिनुभएको छ। डेङ्गु सङ्क्रमण गराउने लामखुट्टेकै सङ्क्रमणबाट जिका भाइरसको सङ्क्रमण हुने गर्छ। यद्यपि डेङ्गु भन्दा यसको लक्षण कम हुन्छ। गर्भवतीमा यो भाइरसको सङ्क्रमण भएमा बच्चा अपाङ्ग समेत हुन सक्ने डाक्टर पुनले बताउनुभयो। गर्भवतीलाई सङ्क्रमण भएमा बच्चाको टाउको सानो हुने, स्नायु प्रणाली सम्बन्धी समस्या आउन सक्ने लगायतका समस्या निम्तन सक्ने डाक्टर पुनको भनाइ छ। नेपालमा जिका भाइरसको सङ्क्रमण पत्ता लगाउने उपकरण नभएकाले यकिन तथ्याङ्क पत्ता लगाउन गाह्रो हुने उहाँले बताउनुभयो। अब केही समाचार संक्षेपमा। मकनपुरको भीमफेदी स्थित क्षेत्रीय कारागारमा कर्तव्य जन्मदामा जन्मकैदको सजाय काटिरहेका 30 कुलदीप राज धामी फरार भएका छन्। उनी कारागारको 12 फिटभन्दा अग्लो पर्खाल नागेर भागेका हुन्। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले अपराध र अपराधी पत्ता लगाउन प्रहरीले खुट्टा नकमाउने बताउनु भएको छ। 14 महानगरीय प्रहरी दिवसको अवसरमा आज काठमाडौँको प्रदर्शनी मार्ग स्थित पुलिस क्लबमा आयोजित कार्यक्रममा उहाँले अपराध र अपराधी समाजको शत्रु भएको बताउनु भएको हो।
आकस्मिक रक्त संचार सेवा सञ्चालनमा आएको 22 वर्षपछि इलाममा आजदेखि ब्लड ब्याङ्क सुरु भएको छ। जिल्ला अस्पतालको एउटा कक्षमा सुरु भएको ब्लड ब्याङ्कमा आज नेपाली सेनाका जवानसहित स्थानीयले रक्तदान गरेका छन्। ब्लड ब्याङ्क सञ्चालनका लागि रेड क्रसले नारायण स्थानमा 28 लाख खर्चेर भवन बनाएको हो। र नेपाल नर्सिङ काउन्सिलले लिएको लाइसेन्स परीक्षामा झन्डै 48% विद्यार्थी अनुत्तीर्ण भएका छन्। काउन्सिलले हिजो लिएको सो परीक्षामा 1671 जना नर्स सहभागी भए पनि 871 जना मात्र पास भएका थिए। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट अगन्दर तिवारीको नमस्कार। मध्यपहाडी लोकमार्ग अन्तर्गतको पर्वत खण्डमा कालोपत्रे थालिएको छ। पर्वतको मालडुङ्गादेखि कुस्माको 0 किलोमिटरसम्मको 12 किलोमिटर खण्ड कालोपत्रको काम सुरु गरिएको मध्यपहाडी लोकमार्ग आयोजना कार्यालयले जनाएको छ। आयोजना प्रमुख आशिष थापा मगरका अनुसार दुई साता यता मालडुङ्गादेखि अर्मादीसम्मको 6 किलोमिटर भाग कालोपत्रे सुरु गरिएको हो। मनसुनको असर, निर्माण सामग्री, कामदार अभाव लगायतका कारण असारदेखि असोजसम्मको काम रोकिएको थियो। विश्वकै लामो र अग्लो लट्ठामा झुन्डाइएको पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने काली गण्डकी माथिको खोचमा बनेको पुलमा निर्माणाधीन बन्जी जम्प सञ्चालनको अन्तिम तयारीमा छ। स्थानीय युवाहरूको करिब 20 करोड लगानीमा सञ्चालित साहसिक पर्यटनका लागि निर्मित आयोजना धौलागिरीकै ठुलो आयोजना हो। 4 वर्ष अघि निर्माण भएको मुडिकुवा सिन्चाई आयोजनाको नहर भाँसिएपछि बलुवा स्टार मुडिकुवाको घिमिरे र गौडेल टोलको बस्ती जोखिममा परेको हो। गत साउनमा नहरको केही भाग भाँसिएपछि स्थानीय भीम घिमिरे, देवीप्रसाद घिमिरे, हेम शर्मा घिमिरे, अरुण तिवारी, रामचन्द्र घिमिरे लगायतका करिब 2 दर्जन घर जोखिममा परेका हुन्। RCC ढलन गरिएको नहरको पानी चुहिन थालेको र बिस्तारै भाँसिने क्रम सुरु भएको स्थानीयले बताएका छन्। तत्कालीन सिँचाई विकास सब डिभिजन कार्यालयले उपभोक्त समिति र विभिन्न निर्माण व्यवसाय मार्फत निर्माण गरिएको मल्याङ्दी खोला सिँचाई नहर निर्माणका क्रममा नै गुणस्तरहीन काम भएकोले भाँसिएको स्थानीय रामचन्द्र घिमिरे बताउनुभयो। अलैँचीको मूल्य घटेपछि व्यावसायिक खेतीमा लागेका पर्वतका किसानहरू मर्कामा परेका छन्। विगतका वर्षहरूमा प्रतिमन 1.5 लाख रुपियाँसम्ममा बिक्री गर्दै आएका मोदी 1 भुक, 5 शिला 2 भक्सिङ, फलेवास 9 भङ्गारा लगायतका किसानले गत वर्ष र यो वर्ष अलैँची बेच्न नपाएका हुन्। 2 वर्ष अघिको तुलनामा अलैँचीको भावमा 80% गिरावट आएपछि बिक्री गर्न नपाएको किसानहरूले बताएका छन्। विगतमा कोदो, मकै, फापर लगायतको अन्न उब्जनी हुने बारीमा रामशाही र गोलशाही जातको अलैँची लगाएकोमा कुनै अलैँचीले पनि बजार भाव नपाएको भोकका केबी गुरुङले बताउनुभयो। उहाँका अनुसार 2 वर्ष अघि अलैँचीको भाव प्रतिमन 1.5 लाख थियो। भारतीय व्यापारीहरूले गत वर्ष 23,000 मागेपछि बिक्री नगरेको किसानहरूले बताएका छन्। हवस् त, पर्वत डायरी सकियो। अगन्दर तिवारी बिदा हुन्छु। नमस्कार। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले सम्पत्ति शुद्धिकरण ऐन बिस्तारै सहज हुँदै जाने बताउनु भएको छ। 8 राष्ट्रिय कर दिवसको अवसर पारेर आन्तरिक राजस्व विभागले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवडाले ऐन सुरुमा असहज भए पनि बिस्तारै सहज हुने बताउनुभयो। राज्यलाई सरल, सुदृढ आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लैजान क्षमता अनुसार कर निर्धारण गरिने मन्त्री खतिवडाको भनाइ थियो। उहाँले नेपाललाई ऋणमुक्त मुलुक बनाउने चाहना रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा विभिन्न 15 विधामा धेरै र समयमा नै कर तिर्नेलाई सम्मान गरिएको थियो। धितोपत्र बजारमा साताको पहिलो दिन आज पनि गिरावट आएको छ। गत साता पनि लगातार जसो ओह्रालो लागेको बजार परिसकेपछि आज 4.5 अङ्कले घटेर 1131.36 अङ्कमा पुगेको हो। व्यापार र नेपाल टेलिकम आबद्ध अन्य बाहेक सबै समूहको सूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा भने 13 करोड रुपियाँले सुधार आएको छ। आज कुल 163 कम्पनीको 5,939 कारोबारबाट 35,59,59,768 बराबरका 11,67,605 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसंग। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा गोटाबे राजपाक्से निर्वाचित हुनुभएको छ। राजा पाक्सेले 52.25% मत हासिल गर्नुभएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। राजा पाक्सेका निकटतम प्रतिद्वन्दी साजिद प्रेमा दासाले प्रारम्भिक नतिजा सार्वजनिक भएपछि नै हार स्वीकार गरिसक्नु भएको थियो। श्रीलङ्काको निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा 83.7% मत खसेको छ। मतपरिणाम सार्वजनिक भए लगत्तै ट्विट गर्दै राजा पाक्सेले सम्पूर्ण श्रीलङ्कालीहरू आफ्नो सहयात्री भएको भन्दै राष्ट्रिय एकताका लागि आह्वान गर्नुभएको छ। पूर्व राष्ट्रपति महिन्द्रा राजपाक्सेका भाइ रहेका गोटाबेले भोलि एक समारोहका बीच पद तथा गोपनीयताको शपथ लिनुहुने BBCले जनाएको छ। 10 वर्षसम्म सत्तामा रहेका महिन्द्रा र गोटाबेले लामो समयसम्मको गृहयुद्ध अन्त्य गर्न
निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। अब खेल प्रसंग। बन्द प्रशिक्षण चलिरहेका बेला काठमाडौँको ठामेलका विभिन्न क्लबमा भेटिएका राष्ट्र टिमका चारजना खेलाडी सम्बन्धमा अखिल नेपाल फुटबल संघ एन्फाले कुवेत विरुद्धको खेलपछि मात्र निर्णय गर्ने भएको छ। विश्वकप फुटबल छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि खेलाडी विदाय लगतै एन्फाले उनीहरूलाई निलम्बन गरेको थियो। अस्ति शुक्रबार राति होस्टलबाट बाहिरिएका मुख्य स्ट्राइकर विमल खती मगर, मिडफिल्डर अञ्जन विष्ट र सन्तोष तामाङ तथा डिफेन्डर दिनेश राजवंशीबारे एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा भुटानबाट फर्किएपछि मात्र अनुशासन कारवाहीबारे निर्णय हुने एन्फा महासचिव इन्द्र मान्तुराधरले बताउनुभयो। यसका लागि एन्फाले अनुशासन र इन्टिग्रिटी कमिटीका सदस्य सहितको बैठक बोलाएको छ। अध्यक्ष शेर्पा समेत यो बेला कुवेत विरुद्धको खेलका लागि थिम्पूमा हुनुहुन्छ। हिजो बिहान ललितपुरको सादोबाट स्थित एन्फा कम्प्लेक्समा आयोजना गरिएको विदाय कार्यक्रम लगतै एन्फाले उनीहरूलाई कारवाही गर्ने निर्णय गरेको थियो। अभि खेलमा पराजित नेपालले पर्सि मङ्गलबार कुवेत विरुद्ध भुटानमा प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशाला तयार नभएपछि नेपालले घरेलु मैदानको खेल गुमाएको हो। भारतमा जारी अन्डर 19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल चौथो भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा नेपाल भारतको सी टिमसँग 155 रनको फराकिलो अन्तरमा पराजित भएको हो। हैदराबादमा भारतले दिएको 259 रनको लक्ष्य पछ्याएको नेपाल 32 ओभर 5 बलमा 103 रनमा अल आउट भयो। नेपालका लागि खड्ग बहादुर बोहरा र कुशल मल्लले समान 26 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 6 विकेट गुमाएर 258 रन बनाएको थियो। भारतका लागि सौरभ कुमार डागरले अभिजित 58 र विक्रान्त सिंहले 50 रनको योगदान दिए। नेपालका सागर ढकालले 3 तथा कुशल मल्लले 2 विकेट लिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।